अनि हामी सेनामा गयौँ, मलाई सेना मनपर्ने। अनि हामी 7 जना गयौँ, म इन्टरभ्यूसम्म पुगेँ। त्यसका कथा व्यथा अर्कै छन्। पास हुनु पर्ने, मैले मैले नै भन्छु, म पास हुनुपर्ने मान्छे पास भइन फेल भएर आएँ। उता सेकेन्ड लेफ्टिनेन्ट हुने हैसियतको मान्छे म यता असेमा जाँदा खरदारभन्दा तल पुगेँ क्या। ओहो भाइ, यो त गलत भयो, यो त राज्यको विभेद हो। कसैले उजुरी दिनै नपाउने, दियो भने 2 नम्बर घटाइदिने व्यवस्था चिराइदियो। त्यसले गर्दा अहिले उजुरी हुँदैन। जसले उजुरी गर्छ प्रमोसनमा, त्यो मान्छे अर्को 2, 3, 4 वर्ष झन् प्रमोसन हुँदैन, किनकि उजुरी दिने बित्तिकै उसको 2 नम्बर घट्छ। रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो डेस्टिनी। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. तपाईँ 30 वर्षको एउटा जागिर जीवनबाट गत माघमा अवकाश पाउनुभयो। त्यसपछि लगत्तै नेसनल ल कलेज जोइन गर्नुभयो र त्यसको 1 महिनामा सर्वोच्च अदालतमा चाहिँ खास गरी नेपाल प्रहरीमा तल्लो दर्जामा रहेका कर्मचारीहरूका समस्याहरू, उनीहरूका सेवा सुविधाका विषयलाई लिएर चाहिँ तपाईँले रिट दायर गर्नुभएको छ। एउटा मात्रै होइन, 2टा मात्रै होइन, 3टा मात्रै होइन, 4-4वटा रिट दायर गर्नुभएको छ। यसको आवश्यकता के थियो? भेरी गुड लगिनजी, हार्दिक धन्यवाद। सबैभन्दा अगाडि मलाई यहाँ तपाईँहरूको स्टुडियोमा बोलाएर यो बोल्ने अवसर दिनुभएकोमा लोकेन्द्र प्रसाईजी लगायत समग्र देश सञ्चार परिवारप्रति आभार व्यक्त गर्दछु। जहाँसम्म यहाँको प्रश्न छ, सेवाबाट निस्किने बित्तिकै आफ्नो लिगल प्रोफेसन कन्टिन्यू गरेर अनि त्यसपछि मुद्दामा किन जानुभयो भन्ने सम्बन्धमा यसलाई 2-3 तिरबाट हेरौँ। पहिलो त म चाहिँ 51 वर्षमा रिटायर्ड भएँ। 51 वर्ष भनेको त इभन नयाँ कुनै प्रोफेसनमा लागियो भने पनि, जिरोबाटै सुरु गरियो भने पनि त्यहाँ चाहिँ निश्चित गन्तव्यसम्म पुग्न सकिन्छ भन्ने त्यो उमेर हो। विदेशतिर त 51 वर्षलाई त भर्खर युङ छ भन्ने हुन्छ। म त्यो समयमा एउटै रिटायर्ड भएँ। त्यसपछि अब केही गर्नुपर्छ भन्ने आफ्नो एउटा लाइफ प्रोजेक्ट त हुने नै भयो। त्यसै गरेर दोस्रो मेरो 30 वर्ष नेपाल प्रहरीमा बित्यो। 30 वर्षमा यहाँ नेपाल प्रहरीमा बस्दा पेसाभित्र रहेर गर्न नहुने अथवा त्यतातर्फ हेर्न नहुने पक्षहरू सबैलाई उजागर गर्दा राम्रै हुन्छ र त्यसको पक्ष विपक्षका कुराहरूलाई आवश्यकता अनुसार बाहिर ल्याउनु उचित हो भन्ने ठानेर म यसरी आएँ। तपाईँ त्यहाँ रहँदाखेरि लामो समय तपाईँ नेपाल प्रहरीको कानुन शाखामा रहेर त्यहाँको इन्चार्जको रूपमा काम गर्नुभयो, लगभग 9 वर्ष काम गर्नुभयो। जुन विषयहरू तपाईँ बाहिर आएर अहिले उठाइरहनु भएको छ, हिजोको दिनमा त्यहाँ त्यो शाखामा बसेर ती कामहरू गर्न सकिँदैन थियो अथवा तपाईँले चाहेर पनि प्रहरी नेतृत्वले त्यसलाई चाहिँ अघि सार्न सकेन? ओके, पदमा बसेर गर्न नहुने अथवा नेतृत्वले अगाडि सार्न नहुने भन्दा पनि सवाल के हो भने जो जहाँ छ त्यहाँको ऐन नियम कानुन पालना गर्नुपर्छ अथवा नुनको धर्म राख्नुपर्छ भन्ने हो। प्रहरी पोस्टमा हुँदा के हुन्छ भने मूलत जङ्गी फौजका नोकरीहरूमा बलियो आचरणमा बाँधिएको हुन्छ, स्ट्रङ डिसिप्लिन हुन्छ। निजामतीको जस्तो हुँदैन यो, अन्य सिभिलियन जब जस्तो हुँदैन। उदाहरणको लागि रेडियो सम्पर्क गर्न नहुने, पत्र पत्रिका सम्पर्क गर्नुहुने, मूलत नेपाल सरकारको विरोध गर्न नहुने, अनि सरकारको क्रिटिसाइज गर्न नहुने, इभन आफ्नो अब अहिले अरू धेरै कुराहरू भयो, श्री सम्पत्ति खरिद बिक्रीमा पनि सरकारको अनुमति लिनुपर्ने भन्ने जस्ता व्यवस्थाहरू छन्। प्रहरीका आचार संहिताका कुराहरू, आचरण सम्बन्धी नियम जुन 100 करिब 82देखि हाम्रो प्रहरी नियमावलीको 82देखि 109सम्म छ, त्यो आचार संहिताले बाँध्छ। एक दोस्रो कुरो, प्रहरी पेसा भनेको यो निजामती जस्तो हुँदैन। प्रहरी विशेष अदालत भन्ने हुन्छ। सैनिकको त स्थापित अदालत छँदैछ, उनीहरूका विभिन्न 4वटा अदालत हुन्छन्। त्यस्तै प्रहरी चाहिँ त्यो सेमी सैनिकको हैसियतमा राखेको हुन्छ। पारामिलिट्री भन्छ नि, सिभिलियन पुलिसलाई पारामिलिट्री भन्न मिल्ने त होइन, तर अदालत प्रक्रियामा चाहिँ यो पारामिलिट्री टाइपको हुन्छ। मतलब प्रहरीले कुनै गलत काम गर्यो भने, सरकारको विरोध गर्यो भने, सरकारको क्रिटिसाइज गर्यो भने अथवा अनावश्यक विवाद ल्यायो भने त्यसलाई प्रहरी विशेष अदालत मार्फत कारबाही गर्न सकिन्छ। त त्यो हिसाबले आचार संहिता, हाम्रो आचरण सम्बन्धी नियम र प्रहरी विशेष अदालतको व्यवस्था र सरकारको पोलिसी त सिरोधार्य गर्नु पर्यो। त्यो सरकारको पोलिसी अनि त्यसैको मातहतमा रहेर सङ्गठनका नीति नियमहरू त्यो त पालना गर्नु पर्यो।
ती कुराले गर्दा स्वत आफैले रोकेको हो, अरू कसैले रोकेको होइन। मतलब त्यो ठाउँमा बसेर ती कुराहरू गर्न सकिने अवस्था त थियो हुँदैन। त्यहाँ बसेर अनुशासित पेसामा अनुशासित क्षेत्रमा बसेको मान्छेले त्यो मर्यादा दायरा नागेर यसरी पत्र पत्रिकामा आउने इभन मुद्दा हाल्न जाने भने एक ट्रेडिसनल माइन्डसेटले यसलाई चाहिँ राम्रो ठान्दैन। दोस्रो कुरो त्यो ऐन नियमको मर्म पनि नजाओस् भन्ने हो, किनकि यो डिसिप्लिन फोर्स हो नि त। जस्तो यस्ता यो विषयहरूमा चाहिँ तपाईँले कुराकानी गर्नु भएको थियो प्रहरी नेतृत्वसँग त्यति बेला रहँदाखेरि? धेरै पटक मैले जब म सेवा प्रवेश गरेर सर्टेन कुराहरू देखेँ, त्यो भित्र बन्द कोठाभित्र खुला डिस्कसन भने जस्तो धेरै पटक मैले राखेको छु। तपाईँको कुरा त्यति बेला सुन्यो मात्रै उसले नेतृत्वले चाहिँ त्यसलाई अगाडि बढाउन चाहेन अथवा बढाएन भनेर बुझ्ने कि के गर्ने यसमा? यसलाई चाहिँ कसरी बुझ्नुपर्छ, नेतृत्वले चाहँदै हुने कुरा पनि होइन यो। तपाईँको प्रहरी भनेको के हो भने एउटा हाम्रो प्रहरी ऐन 2012ले प्रहरीलाई एउटा संयन्त्र भनेको छ। एउटा त्यो शब्दमै भन्दा त्यो त्यसको प्रियम्बलमा चाहिँ बोलेको छ अपराध अनुसन्धान गर्ने एउटा संयन्त्रको हिसाबले। मतलब प्रहरी भनेको एउटा मानव एकछिनलाई एउटा गाडी हो भने त्यसको त्यो गाडीको ड्राइभर हामी सङ्गठन प्रमुख भन्छौँ, त्यो भन्दा पनि अझ बलियो ड्राइभर भनेको सरकार हो। सरकारले ब्रेक लगाउँदा त्यो प्रहरी गाडी रोकिन्छ, सरकारले यता घुम भन्दा त्यता घुम्ने हो, उता घुम भन्दा उता घुम्ने हो। अल्टिमेटली सरकारले चलाउने हो प्रहरीलाई। त आइजीले चाहँदाखेरि पनि सबै कुरो हुन्छ भन्ने होइन, तर सङ्गठन प्रमुख भएको हैसियतले सङ्गठनको अघि मैले भनेको प्रहरी जुन गाडीको मैले सिम्बलाइज गरेँ त्यसको स्पिड, त्यसको अवस्था, त्यसमा काम गर्ने चाहिँ क्षमताका कुराहरू, दक्षताका कुराहरू, त्यो चाहिँ आइजीले त्यसमा सर्टेन हिसाबले आफ्नो क्षेत्रबाट समाधान, आफ्नो तहबाट समाधान जति गर्न सक्छ त्यो गरेर माथि लैजाने हो। तर अल्टिमेटली सरकारले हो। मतलब सङ्गठन प्रमुखले नै चाहँदैखेरि सबै कुरो हुन्छ भन्ने छैन। त्यसमा त्यो प्रयास चाहिँ भयो कि भएन? त्यसो भए धेरै पटक हुन्छ। प्रहरीका तपाईँका भित्र साङ्गठनिक अध्ययन अनुसन्धानहरू हुन्छन्, विभिन्न प्रतिवेदनहरू हुन्छ। प्रहरीको भित्रको मात्रै नभइकन सरकारले नै गरेको 3वटा अनुसन्धानहरू छ जसले प्रहरीको समग्र कुराहरूको अध्ययन गरेर आवश्यक रिकमेन्डेसन गरेको अवस्था छ। प्रहरी सुधार सुझाव आयोग 2050, वीरबहादुर साई त्यसको अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरेर दोस्रो सुरक्षा निकाय आधुनिकीकरण उच्च स्तरीय कार्यदल 2065, त्यसलाई युवराज सङ्ग्रौला आयोग पनि भनिन्छ त्यो। त्यसै गरेर त्यसपछि प्रशासनिक संरचना अन्तर्गत प्रहरीको पुनर्संरचना भन्ने अर्को आयोग त्यो पनि छ। त्यसपछिको गएर फेरि कुबेर राणा सरको अर्को आयोग छ। मतलब यी सबै आयोगमा धेरै कुराहरू प्रष्ट छन्, त्यसरी भित्र लुकेको उजागरै नभएका विषयहरू होइनन्। भनेको अन्ततः तपाईँ चाहिँ सर्वोच्चै पुग्नुपर्ने अवस्था आयो ती सबै कुराहरू हुँदाहुँदै पनि। अनि त्यो त विषयवस्तु हेरेर हुन्छ, समाधान भएको भए जानुपर्ने थिएन। मैले उजागर गरेको विषयवस्तु चाहिँ अल्टिमेटली हामी त रुल अफ लमा त कानुनकै मातहत रहने हो, सुप्रिमेसी अफ जुडिसियरी हो। तपाईँ जसरी एउटा उकुस मुकुस भएर चाहिँ बाहिर आउने बित्तिकै जसरी तपाईँ चाहिँ सर्वोच्चमा एक खालको चाहिँ मुद्दा मामिला गरिरहनु भएको छ, त्यसले चाहिँ त्यो कति बेलामा बाहिर निस्केर चाहिँ काम गर्न थालिहाल्यो भन्ने जस्तो अवस्था पनि देखिन्छ। भनेको त्यो उदासीन हुनुपर्ने, राज्य उदासीन हुनुपर्ने यी कुराहरूमा त्यस्ता कारणहरू के छन् तपाईँले चाहिँ जुन अहिले उठाइरहेका विषयहरू सहित भनिदिनु न। ओके, राज्य उदासीन हुनुपर्ने मतलब हजुरको प्रश्न चाहिँ मैले के बुझेँ भने मतलब प्रहरीका जुन आवश्यक विषयवस्तुहरू छन् त्यसतर्फ राज्य उदासीन पर्नुपर्ने कारण के भन्ने भन्छु। अब राज्य भनेको राज्य त अमूर्त चिज हो, राज्य त आफैमा एउटा सेपरेट इन्टिटी होइन, त्यो त कानुनी व्यक्ति न हो। मतलब राज्य भनेको कर्मचारी भयो अथवा व्यक्ति भयो। व्यक्ति भनेको राज्य भन्नाले यहाँ एक त गृह मन्त्रालय, गृहमन्त्रीज्यू, मान्य गृहमन्त्रीज्यू लगायतको पोलिटिकल इन्फ्लुएन्सिङ एउटा विङको कुरा भयो। दोस्रो कुरो गृह मन्त्रालयकै कर्मचारी तन्त्रको कुरा भयो। तेस्रो कुरो सङ्गठनभित्रको इन्टिटी भयो। मतलब राज्यमा अब प्रहरीको यस्ता इस्युको सम्बन्धमा हेर्दा 3वटा इस्यु भयो। अब कतिपय ध्यान नदिएको, कतिपय अवस्थामा पुगेका कुराहरूमा पनि समाधान नदिएको, कतिपय अवस्थामा त्यो प्रिफरेन्समा नपरेको, कतिपय अवस्थामा जति आवाज पुग्नुपर्ने थियो अथवा जुन स्तरबाट त्यो कुरा उठाउनु पर्ने त्यो उठाउन नसकिएको र सबैलाई आफ्ना सीमा र बाध्यताले चाहिँ थिचेको विविध भएको कारणले हुन सक्छ। भनेको त्यो तल्लो दर्जाको भएको हिसाबले त्यो कम चासोमा परेको थियो। यस, यो चाहिँ हो। सङ्गठनको एउटा बडा दुर्भाग्यपूर्ण अवस्था के छ भने
कुनै पनि सङ्गठनमा है, नेपालको कर्मचारी तन्त्रमा पनि होला, यो नेपालमा मात्रै हुन्छ भन्ने होइन। जुन तल्लो दर्जाका कर्मचारी सम्बद्ध इस्युहरू छन् त्यसमा चाहिँ ती इस्यु छायामा पर्ने, त्यसमा प्रिफरेन्स कम हुने, माथिल्लो दर्जाका कर्मचारीहरूका इस्यु चाहिँ छिटो पुग्ने अनि छिटो त्यसको एड्रेस हुने हुन्छ। उदाहरणको लागि यही हेर्नुहोस् न, करिब 17, 18, 19 वर्षदेखि प्रहरीका सहीहरू प्रमोसन नभएर थन्किएर बसेका छन्। त्यो थन्किएर बसेको मुख्य कारण के हो भने 2071 सालमा नयाँ नियमावली आयो। त्योभन्दा अगाडि प्रमोसन गर्दा आधा खुल्ला प्रतियोगिताद्वारा लिने, आधा आन्तरिक बढुवाद्वारा पूर्ति गर्ने भन्ने थियो। अब त्यो कहाँनिर के कारणले गर्दा त्यो चाहिँ त्यसलाई चेन्ज गरेर प्रमोसनबाट हुने अवसर चाहिँ कम, खुला प्रतिस्पर्धाबाट नियुक्ति गरिने अवसर ज्यादा बनाइयो। त्यसले गर्दा वृत्ति विकासमा असर पर्यो। कुनसम्मको? मूलतः सहीसम्मको, जवानदेखि सहीसम्मको। त्यसले गर्दा सहीहरू करिब 18-19 वर्षसम्म प्रमोसन नभएर पालो पुरेर बस्ने अवस्था छ। यस्ता कुरामा चाहिँ आवश्यक निर्णय नहुने, थाहै छैन तपाईँको एआइजीको पद फाट्ट निस्किन्छ। तपाईँलाई याद होला, यो अहिलेको भन्दा अघिल्लो पटकको एआइजीको प्रमोसन हुने बेलामा राज्य व्यवस्था समितिले एआइजीको, त्यति बेला तत्कालीन एमालेको सरकार थियो, सम्माननीय ओलीज्यू चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्रीलाई नै थाहा नभइकन अनि नेपाल प्रहरी हेडक्वार्टरलाई नै थाहा नभइकन एआइजीको पद आउँदैछ, अनि त्यो पद रोक्नु भनेर राज्य व्यवस्था समिति, जो चाहिँ प्रतिनिधि सभाको यो राज्य व्यवस्था अन्तर्गत प्रहरी, सेना, प्रशासन हेर्ने अन्तर्गत समिति हुन्छ, त्यसले इस्यु निकाल्यो। अनि उसले त्यसमा थप के भन्यो भने होइन, आइन्दा सरी यस्तो यो चाहिँ सुनियो, त्यो चाहिँ अहिले यो समयमा तिमीले त्यो तर पनि थप गर्ने होइन, नगर्नु भनेर भनेको अवस्था छ। मन्त्रीज्यू हुनुहुन्थ्यो बादलज्यू, मान्य बादलज्यूले होइन मलाई थाहा छैन भन्नुभयो, अर्को कानुन बमोजिम हुने हो र अहिले के भन्ने कुरा भयो, तर भयो। तपाईँले अहिले जुन उठाइरहेका मुद्दाहरू के छन् एउटा कुरा, दोस्रो कुरा चाहिँ ती कुराहरू ल्याउनको लागि चाहिँ तपाईँलाई त्यो एकदमै त्यो पुसअप गर्ने कुराहरू चाहिँ तपाईँले आफूले अनुभव गरेका कुराहरू के छन् यसमा? लोकेनजी बडा मिठो प्रश्न सोध्नुभयो। कुराहरू के छन् भन्दा मूलतः मैले अहिले 4वटा विषयवस्तुमा मैले सम्मानित सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत रिट दायर गरेका छु। त्यसमध्ये सबभन्दा पहिलो हो असैलाई सुब्बा सरहको सुविधा दिनु पऱ्यो भन्ने। अब यसको ब्याकग्राउन्ड, यो व्यवस्था कसरी भयो, योभन्दा अगाडि कसरी थियो, इन्टरनेसनल नर्म्स के हो, सामान्य प्रशासनिक मर्यादाहरू के हुन्, त्यसको बारेमा छलफल गरौँला। त्यो एउटा विषय थियो। त्यसै गरेर दोस्रो विषय थियो सशस्त्र प्रहरी 56 सालमा अध्यादेशबाट आयो, 2058 सालबाट ऐनबाट स्थापित भयो। अनि नेपाल प्रहरी 2012देखि औपचारिक हिसाबले आयो, वैधानिक हिसाबले आयो। त्योभन्दा अगाडि जङ्गबहादुरको पालादेखि आएको छ। तर जङ्गबहादुर जब बेलायतमा यात्रा गरेर युरोप यात्रापछि फर्के त्यसपछि आएको छ। त यो दुई संस्थाहरू बिच प्राविधिक कुराहरूमा अथवा भनौँ प्रोसिजरल एस्पेक्टमा चाहिँ डिफरेन्स डेफिनेटली हुन्छ। तर अघि मैले भनेको जस्तो सारभूत कुरामा चाहिँ फरक हुनु हुँदैन। जसरी तलब बढ्दा सबैलाई बढाउनु पऱ्यो नि त, यसले नपाउने यसले पाउने भन्नु भएन नि त। त्यो वैध अपेक्षाको क्षेत्राधिकारभित्रको कुरा हो। त्यही अन्तर्गतको धेरै सुविधाहरू मध्येको एउटा सुविधा थियो, रिटायर्ड हुने बेलामा 5 वर्षसम्म एसपीसम्मको दर्जाको मान्छे कुनै पदमा भयो भने रिटायर्ड हुने बेलामा एक त अनररी प्रमोसन भन्छ, त्यसलाई प्रमोसन दिएर पठाउने विषय। यो सशस्त्र प्रहरीमा 5 एसपीसम्मले 5 वर्षसम्म त्यो पदमा सेवा गरेर निस्केपछि घर जान्छ भने एक त दिने छ। यो सशस्त्र मात्रै होइन, नेपाली सेनामा छ, त्यसै गरेर राष्ट्रिय अनुसन्धानमा छ, निजामतीतर्फ अलिकति यसको कन्टेक्स्ट फरक छ। त त्यो अरू धेरै सुविधा फरक छ नेपाल प्रहरी र सशस्त्र प्रहरीको। अब दुईवटा संस्था, झन्डा अलग्गै, नेतृत्व अलग्गै, कर्मचारी अलग्गै, सेवा सुविधा अलग्गै भएपछि अरू कुरा सुविधाहरू अलग होला नि। तर सारभूत कुरा त्यो त समान हुनु पर्यो। कमसेकम रिटायर्ड हुने बेलामा 5 वर्षसम्म एउटै पदमा बसिएको छ भने नेपाल सशस्त्र प्रहरीले जे जति सुविधा पाइरहेछ त्यही अनुसारको नेपाल प्रहरीलाई दिनु त्यो अनुचित त्यो अनावश्यक कुरा होइन। त त्यो मेरो दोस्रो थियो। त्यसै गरेर तेस्रो विषयवस्तु चाहिँ नेपाल प्रहरीमा 2049
फागुन 11 गतेभन्दा अगाडि नियुक्ति हुने कर्मचारीको हकमा यो 30 वर्ष सेवा अवधि थिएन। प्रहरी नियमावली 2027 को उपनियम 3 ले के भन्छ भने त्यो 30 वर्ष सेवा लागू नभएको बेलामा सेवामा प्रवेश गरेकाहरूको हकमा त्यो रिटायर्ड 30 वर्षको कारणबाट भए तापनि त्यहाँ कन्डिसन छ, त्यो जति वर्ष उसले त्यति बेला काम गर्न पाउने हैसियत राख्थ्यो त्यो अवधि थप दिनु भनेर बोलेको अवस्था छ। हेर्नुहोस् है, यो नियमावली बमोजिम अवधि थप दिनु भनेपछि अवधि थपिएपछि स्वतः त्यसबाट अवधि थपिएपछि पाउने कुरा हो त, स्वतः आउनु पर्ने हो। तर त्यो अवधि मात्रै थपियो, त्यो अन्तर्गत स्वतः आइपुग्ने कुराहरू त्यो आएको थिएन। म कलेजमा एडमिनिस्ट्रेटिभ ल नै पढाउँछु, म त्यसको प्रोफेसर हुँ। सिम्पल यो सर्भिस लको जुरिस्प्रुडेन्सको एउटा बेसिक प्रिन्सिपल के हो भने सर्भिस लको इन्टरप्रिटेसन सम्बन्धित व्यक्तिलाई हित हुने गरेर गर्नुपर्छ भन्ने हो। जब यो सडन अवधि थप दिने, तपाईँ 49 सालभन्दा अगाडिको भर्ना भएको हिसाबले सायद तपाईँको आफ्नै पनि एउटा इक्जाम्पल हुनसक्छ। आफूलाई चाहिँ इक्जाम्पल बनाउँदाखेरि राज्यबाट तपाईँले अहिले अपेक्षा गर्नुभएको त्यो रेट मार्फत के छ? गुड। उसले त यस्तो पब्लिक कार्यक्रममा आफूलाई केन्द्रित बनाएर उदाहरण दिएर मेनिपुलेसन नगर्ने भन्छन् लोकेन्द्र सर। अब हजुरले प्रष्ट शब्दमै तपाईँको उदाहरण दिएर बुझाउनुहोस् भनेको हुँदा म त्यो गर्ने अनुमति चाहन्छु। म 2047 नोकरी सेवा प्रवेश गरेँ। सेवा प्रवेश गर्दा अब वास्तवमा त्योभन्दा अगाडि थोरै अर्को पृष्ठभूमि जोडौँ, म सेनामा लडेको थिएँ। हामी कलेज पढ्थ्यौँ, म चाहिँ नेपाल ल क्याम्पसमा थिएँ। हाम्रो 7 जनाको टिम थियो, एकैचोटि अधिकृत हुने नोकरी खानुपर्छ साथी हो भनेर अनि हामी सेनामा गयौँ। मलाई सेना मनपर्ने। अनि हामी 7 जना गयौँ, म इन्टरभ्यूसम्म पुगेँ। त्यसका कथाव्यथा अर्कै छन्। पास हुनु पर्ने, मैले नै भन्छु, म पास हुनु पर्ने मान्छे पास भइन फेल भएर आएँ। अब पढाइ त करिब 1.5 वर्षको छरोटले बिगाऱ्यो। अब कहाँ जाने, फेरि पढ्नु पर्यो भन्ने बेला फेरि अर्को त्यो सेनामा गएको बाहेकको म समेतका साथीहरूले यो यस्तै रहेछ, प्रहरीमा जानु पर्यो भने को हो प्रहरी अथवा कुन दर्जामा हो जाने भनेपछि असै रहेछ, असै र उस्तै हो रे, एउटै पढाइ सबै एउटै रहेछ, असैमा जानु पर्यो भने अनि यता असैमा आइयो। अब सक भएँ म त्यति बेलासम्म। म अब त्यो पहाडबाट आएको, यहीँ काठमाडौँ बसेर कोठामा बसेर पढ्ने, सबै जानकारी नै भएर हिँड्छ। प्रहरी पहिलोपटक यति एक्सप्लोइट छ, सिस्टेमेटिक इन्स्टिट्युसनल्ली एक्सप्लोइट छ भन्ने मैले त्यहाँ बुझेँ। उता सेकेन्ड लेफ्टिनेन्ट हुने हैसियतको मान्छे म यता असैमा जाँदा खरदारभन्दा तल पुगेँ कि ओहो भाइ यो त गलत भयो, यो त राज्यको विभेद हो। यो राज्यको भनेको राज्य त अमूर्त हुन्छ, त्यसका सर्टेन व्यक्तिका अदूरदर्शी नीति र सर्टेन टाइपका पूर्वाग्रहको कारणले गर्दा यो अन्याय छ भन्ने निस्क्यो। त त्यो कारणले गर्दा म असै भएँ। त्यो फिल भइरहेको थियो। त्यो अहिले संवैधानिक मतलब सम्मानित अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत यसलाई समेटेको हुँ। त अब मेरो अघि तपाईँले भनेको प्रश्नको जवाफमा मेरो उदाहरण दिँदा त्यो दोस्रो पनि सायद तपाईँसँग जोडिन्छ, सबै मसँग जोडिन्छ र मैले मसँग जोडिएको हिसाबले होइन यो गरेको। म जस्ता अब गलत शब्द नहोस्, अन्यायमा परेका, राज्यद्वारा शोषित, अब यो गलत अर्थ नलागोस् है, राज्यको होइन कि राज्यको सर्टेन एउटा प्रक्रिया एउटा प्रावधान अन्तर्गत अन्यायमा परेका मान्छेहरूको हितको लागि हो, जसमा म पनि पर्छु। तर मेरो लागि होइन यो। म त रिटायर्ड भइसकेँ, मेरो त काम तमाम भइसक्यो, मैले पाउँदिनँ। यो सबै त्यस्ता व्यक्तिहरूको लागि हो जो त्यति बेलादेखि अहिलेसम्म चाहेर नचाहेर, बुझेर नबुझेर राज्यको भनौँ न पूर्वाग्रह भन्दा पनि अदूरदर्शी नीतिका कारण परेको हो। त तपाईँको प्रश्नको जवाफमा म 47मा सेवा प्रवेश गरेँ। म उनी बेलामा त 30 वर्ष थिएन। म अहिले 51 वर्षमा रिटायर्ड भएँ। म त त्यति बेला 58 वर्षसम्म खाने हैसियतमा पेसामा छिरेको थिएँ। हेर्नुहोस् है, अब निस्कनु पऱ्यो। म त 51 वर्षमा निस्किनु पऱ्यो। अब म 51 वर्षमा निस्केको कारणले अब म त्यति बेलाको त्यो प्रहरी नियमावली 127 को उपनियम 3 ले के भन्छ भने म त्यति बेलाको ऐन बमोजिम म अहिले जुन पदमा छु, म अहिले नेपाल प्रहरीको पूर्व एसएसपी हुँ। म एसएसपी पदमा हुँदा एसएसपीले 6 वर्षसम्म नोकरी खान पाउँछ। मैले करिब 2.5 वर्ष खाएँ भनेपछि मेरो 4.5 वर्ष बाँकी थियो। त्यो थप्नुपर्छ भन्ने भयो। यसमा पनि अझ मलाई अन्याय परेको छ। म त अब 1 वर्षमा तपाईँको डिआइजी हुन्थेँ। म मेरो ब्याचको तपाईँको म इन्सपेक्टर हुँदा म 1 नम्बर हुँ। त्यसै गरेर डिएसपीमा पनि म 1 नम्बर थिएँ। अनि मभन्दा अगाडिको त्यो अलि दाइ हुनुहुन्थ्यो, उहाँलाई नगन्दाखेरि म 1 नम्बरमा थिएँ। म एसपीमा पनि 1 नम्बरमा थिएँ।
हेर्नुहोस् है। अनि एसएसपी हुँदा चाहिँ अनेक तिकडा हुन्छन्, अलिकति पछाडि परे, त्यो पनि सङ्गठनले माया गर्दा गर्दै हो। म त्यस्तो व्यक्ति हुँ, हेर्नुहोस्, मलाई कुनै यो पोलिटिकल एफिलिएसन अथवा पोलिटिकल प्याट्रोनेजले होइन, सङ्गठनले माया गर्यो। मलाई सङ्गठनका प्रमुखज्यूहरूले माया गरिबक्छ। त्यसले गर्दा पुरै सङ्गठनप्रति केही आक्षेप अथवा चित्त नबुझी गर्दाखेरि मलाई चाहिँ चित्त दुख्ने हुन्छ। त त्यो अर्को पक्ष भयो। त मलाई अन्याय के पर्यो भने 4.5 वर्ष त मैले एसएसपीमा खान्थेँ। म डिआइजी हुन्थेँ, म एसएसपी। मैले मेरो व्यक्तिगत हिसाबले मेरो उदाहरण नदिकन त्यो परिस्थिति बुझ्ने र त्यो माहौल क्लियर गर्नको लागि तपाईँको उदाहरणअनुसार मैले जोडेको हुँ है सर। अनि त्यति बेलासम्मको त्यो थपिने त छोडिदिउँ, मलाई मात्रै एसएसपीको लागि यसलाई परेको क्षति भनेर सरकारले त्यो प्रहरी नियमले 2027 उपनियम 2 बमोजिम उपनियम 3 बमोजिम मेरो 4.5 वर्ष थपिदियो। हेर्नुहोस् है, अवधि चाहिँ थप्यो। ओके, डन। त्यो अवधि घर दिने भनेपछि घरसँगैका कोठा, झ्याल, भित्र छिर्ने, लक, टोइलेट, बाथरुम फेरि अलग्गै बोल्नुपर्छ र भने पर्दैन नि। तर मैले फेरि भनेको छु, यो मैले मेरो लागि लडिरहेको छैन। म जस्ता अन्यायमा परेका, त्यो राज्यले अन्यायमा पार्यो भन्ने पनि होइन, त्यो समय परिस्थिति अनुसार बुझेर नबुझेर अदूरदर्शी नीतिका कारण, त्यो ध्यान दिनुपर्ने मान्छेले ध्यान नदिएका कारण पर्न गएको अटोमेटिक कसैको चाहना भन्दा पनि गरेको थियो। त मेरो चाहिँ 4.5 वर्ष थप्यो। म डिआइजी एआइजी हुँदा पाउने ती छोडिदिउँ, त्यसै कुरै नगरौँ। 4.5 वर्ष थपियोमा ग्रेड त पाइन्छ त, त्यो ग्रेड त स्वतः पाइने। नोकरी अब थपियो ग्रेड त 1 वर्ष हाम्रो प्रहरी नियमको 31 को के कति मा चाहिँ 1 वर्ष पुऱ्याएपछि 1 ग्रेड पाइन्छ भन्ने छ। त्यसले गर्दा मैले 4 ग्रेड त पाउनु पर्ने हो। तर मेरो लागि होइन, यो म कर्मचारीको लागि गरेको छु। तेस्रो मेरो त्यो मुद्दा हो। अब चौथो मुद्दा, ए बाबा यो कस्तो अदूरदर्शी नीति होला। प्रहरी कर्मचारी होइन, सरकारले, नेपाल सरकारले, माननीय अर्थमन्त्रीज्यूले बजेट वक्तव्य दिँदा, बजेट भाषण गर्दा सरकारी कर्मचारीहरूलाई वर्षको 10 दिनमा नबढ्ने गरेर पर्यटन बिदा दिइनेछ, यो चाहिँ काजको हिसाबबाट दिइनेछ भन्छ। सरकारी कर्मचारीमा प्रहरी पर्दैन। कस्तो यो, म माननीय मन्त्रीज्यूहरूलाई दोष दिन्न, त्यो हेर्नुपर्ने कर्मचारीले रिपोर्टिङ गर्नु पर्दैन। यो समानताको कुरा मात्रै होइन, यो तपाईँको मानवीयताको सवाल हो। एउटा कोरोना, अरू सबै अफिसहरू बन्द भए, सरकारी कर्मचारीहरू घर घरमा बसे, फिल्डमा निस्केर दुःख कसले पायो भन्नुहोस् त। यही नेपाल, तपाईँहरू पत्रकार अग्रपङ्क्तिमा हुनेले दुःख पाउनु एक, त्यसपछि बाँकी सुरक्षा निकाय होइन भने त्यो सुरक्षा निकायलाई बिदा नदिने, यो कस्तो विचार हो, यो कस्तो माइन्डसेट हो, यो कहिलेको हो, यो ट्रेडिसनल माइन्डसेट भन्छ नि सर। अनि प्रहरीले बिदै छैन, त्यो बिदा मात्रै 10 दिन बिदा मात्रै होइन, जाँदा आउँदाको भाडा दिइन्छ। त्यसपछि आफ्नो टुरिस्ट एरिया कहाँ हो, अब पर्यटनको लागि जाने, मानौँ एउटा मुस्ताङसँग जाँदा आउँदाका भाडा दिइन्छ, अनि उहाँ बस्दाखेरिको होटल खर्च दिइन्छ, अनि टिएडिए भन्छ नि। त्यो सबै गर्दा मैले इन्फर्मल्ली अर्थ मन्त्रालयको साथीहरूसँग बुझ्दा सिनियर अफिसरको हकमा ±50,000 रकम र बिदा पाइने रहेछ, त्यति 10 दिन छुट। अनि जुनियर अफिसरको हकमा, जुनियर अफिसरसम्म चाहिँ करिब 30,000 देखि 35,000सम्म र 10 दिन बिदा रहेछ। अब त्यो प्रहरीलाई दिनु पर्दैन, किन प्रहरीलाई यति पर्गेल्ने हो? दुवै प्रहरी बिचरा, नेपाल प्रहरी, सशस्त्र प्रहरी सीमामा बसेर आउनेको त्यो बाढी रोकेर, आफू भित्र पसेर आफू जलेर अरूलाई उज्यालो दिने जस्तो रोल गरिरहेछ नेपाल प्रहरी, देखिरहनु भएको छ। यो किन नदिएको? त्यो मेरो चौथो थियो। यस्तै अझै केही छन्, अब कति मुद्दा मात्रै जस्तो यसैमा जोड्दाखेरि तपाईँले लागि भन्नु भने आफ्नो पहिलो अनुभव, म सेकेन्ड लेफ्टिनेन्ट भेट्न गएको थिएँ। जुन सर्टिफिकेटले म सेकेन्ड लेफ्टिनेन्ट भेट्थेँ, त्यही सर्टिफिकेटले म यतापट्टि असयमा भिड्नुपर्ने अवस्था, तर दर्जा चाहिँ तिनीहरूको तपाईँको चाहिँ एउटा सरकारी दर्जा चाहिँ अलग अलग रहेको भन्ने बुझिसकेपछि म आफू चाहिँ एक खालको तपाईँको चाहिँ त्यो अलिकति भेदभाव भयो जस्तो मलाई फिल भयो भन्नुभयो। भनेपछि त्यसैको काहीँ न कतै सम्बन्ध थियो तपाईँले पछि ल पढ्नुमा? यो चाहिँ होइन, म प्रहरीमा छिरेँ एक्चुअली होइन। मतलब जब म असै बने नि, आई फेल्ट भेरी नेग्लेक्टेड। उता सेकेन्ड लेफ्टिनेन्ट हुने मेरो, तपाईँलाई अनेस्टली भनौँ, म असै बनेर मेरो घरमा गएपछि मेरो बुवाले बेसरी गाल्यो। मेरो बुवा ठुलो मान्छे होइन, सामान्य सुब्बा हो, निजामती कर्मचारीको, तर ख्वाब त छोराछोरीको प्रति देखिन्छ नि। मेरो अधिकृत हुनुपर्ने छोरो यो कहाँ असै भएर आयो, बाउलाई थाहा छैन। अहिले दर्शकहरू सबैले सुन्नुभयो होला, प्रहरीमा पावर बिना नोकरी खाइँदैन भन्ने कोही छ भने मै उदाहरण हो। अनेस्टली अब यो कसरी छाती खोलेर देखाउँ, बिना पावर आफै कलेज पढ्न बसेको केटाले जाँच दिएर म असै भएँ।
260-62 जना हाम्रो असैको टोलीहरू थियो। त्यसमा म 8औँ भएको थिएँ। कहीँ कसैलाई भनेर होइन, बहुत रिसाउनु भयो। अनि म भन्छु सर बुवा यो त अधिकृत हो त, प्रहरीमा त असैलाई पनि अधिकृत के अधिकृत हुन्छ त घरदारभन्दा तल हुन्छ। म कहाँ कहाँबाट मैले बेहोरेको छु भन्छु। तँलाई फिल भयो। त्यसै गरी 2-3वटा अरू घटनाहरू छन्। हो अब चाहिँ केही गर्नुपर्छ, गलत भयो यो चाहिँ भन्छ नि मलाई पुगेन यो बैंसले भने जस्तो मैले पुगेन यो पदले भन्ने भएको थियो मलाई। त्यसपछि मैले कन्टिन्यू गरेँ। म लको स्टुडेन्ट, बिए एलएलबी सिद्धान्त, त्यति बेला हाम्रो चाहिँ त्यति बेला ल जोइन गरिसक्नु भएको थियो तपाईँले? थियो, मेरो पहिल्यैदेखि नै ल। अनि त्यसपछि फेरि मास्टर्स गरेँ, त्यसपछि गरेँ। खैर यो प्रहरीलाई अन्याय पर्यो त्यसको लागि ल नै पढ्नुपर्छ भनेर चाहिँ पढेको होइन हजुर। भनेको तपाईँ जस्तो सुरुमै त्यो एउटा फिल गरेको मान्छेले चाहिँ त्यो 30 वर्षसम्म त्यो कसरी आफूलाई चाहिँ त्यो एकदमै सम्हालेर राख्यो त्यो एरियामा, ताकि 30 वर्षसम्म उसले पर्ख्यो र 30 वर्षपछि मात्रै ऊ तपाईँको चाहिँ त्यो एक खालको लडाइँमा निस्क्यो, एउटा छाती खोलेर निस्क्यो भने जस्तो एक खालको लडाइँमा ऊ चाहिँ अगाडि उत्रियो। किन उसले त्यो समय त्यो 30 वर्षको समयभित्र चाहिँ एक खालको त्यो बुलन्द आवाज, किनकि तपाईँले अघि भनिहाल्नुभयो इन्सपेक्टरमा पनि पहिलो नम्बर, डिएसपीमा पनि पहिलो नम्बर, एसपीमा पनि पहिलो नम्बर, एक खालको पकड त राख्न सक्थ्यो होला नि त प्रहरी नेतृत्वसँग। त्यो एउटा तपाईँको चाहिँ त्यो वरियतामा अगाडि रहेको एउटा प्रहरी अधिकारीले। ओके धन्यवाद। अब यो यसो दुईवटा कुरा आयो तपाईँको। एउटा 30 वर्षसम्म त्यो भित्रभित्रै आफू चाहिँ हात्तिएर खुम्चिएर बस्ने सवाल, अर्को दोस्रो कुरो सिधा सम्पर्क गर्न सक्ने परिस्थिति जोड्नुभयो। यसो हो म चाहिँ 30 वर्षसम्म आफैमा त्यो आत्तिएर त्यो कहाँ गएर कहिले पोखला भनेर नि होइन। म सङ्गठनप्रति अत्यन्त पोजिटिभ मान्छे हुँ, अत्यन्त सन्तुष्ट थिएँ। म बडा भाग्यमानी र लक्की मान्छे हुँ, सङ्गठनले माया गरेको मान्छे हुँ। त्यसैले म चाहिँ सङ्गठनलाई यो गफ होइन, मैले कहीँ केही गर्न सक्ने भयो भने हाम्रो नेपाली सेनाको छ नि माटोले माग्दैन आफैले दिनुपर्छ भने सङ्गठनले माग्दैन आफूले दिने हो भन्छु। सङ्गठन त अमूर्त चिज हो। अघि सरकारको कुरा गरे जस्तो सङ्गठनलाई गर्ने भनेको त्यो सङ्गठनका सदस्यहरूको हित र कल्याणको लागि आफू लड्ने नै हो। त म चाहिँ सङ्गठनभित्र त्यस्तो प्रताडित अथवा भित्र आक्रान्त अथवा भित्र चाहिँ एकदमै त्यो भित्रभित्रै चाहिँ जलेर बसेको होइन। मलाई सङ्गठनले अत्यन्त माया गरेको छ। अघि भनिहाल्यो म 1 नम्बरमा चाहिँ इन्सपेक्टरमा त्यो त लोकसेवाको जाँच हो, त्यसबाट निकालियो। डिएसपी दिँदाखेरि एक हिसाबले 1 नम्बरमै दिइयो। आइजीको चाहिँ समितिले बडुवा समिति हुन्छ त्यसले सिफारिस गरेर आउने हो एक हिसाबले भन्दा। त्यसपछि डिएसपीमा पनि त्यही रह्यो, अनि यता इन्सपेक्टर डिएसपीमा, एसपीमा पनि म 1 नम्बरमै थिएँ। त्यसले गर्दा सङ्गठनले मलाई माया गरेको हो। त्यसो आक्रोशित भएर होइन, म सङ्गठनभित्र सधैँ पोजिटिभ भएर बसेँ। आफूले गर्ने जिम्मेवारी आफूलाई प्रहरीमा बडा भन्ने सजिलो छ कि मलाई लगाए अराएको काम भन्छ नि। तर एउटा कुरा जस्तो हामी जस्तो एउटा कुरा भन्छौँ क्या, जस्तो काहीँ पनि कुनै कुरा चाहिँ मान्छेले गल्ती देखेको छ भने चाहिँ त्यो उठाउनुपर्छ भन्नुपर्छ भन्छौँ क्या। तपाईँ 30 वर्ष अगाडि त्यो कुरा बुझेको मान्छे त्यति बेलै तपाईँले पहल गर्नुभएको थियो भने जति पनि पछि असयहरू भए प्रहरी नेतृत्वमा प्रहरी सङ्गठनमा उनीहरूले तपाईँले त्यो राहत नपाए भने उनीहरूले त्यो राहत चाहिँ यो 30 वर्षसम्म त्यो राहत त्यो एक खालको तपाईँको भेदभावबाट चाहिँ प्रहरी कर्मचारीहरू एउटा जोगिनुपर्ने अवस्था बन्थ्यो कि? अब यसलाई कसरी भन्नु भने सङ्गठनको मर्यादाभित्र रहेर, व्यावसायिकताको घेराभित्र रहेर, जुन आफ्नो सीमाभित्र रहेर हामीले राख्ने काम राख्थ्यौँ। सबै कुरो सङ्गठनको हातमा पनि छैन। इभन कतिपय कुरा त निर्णय गर्ने भनेको सरकार हो, पोलिटिक्स हो, त्यसको हातमा पनि हुँदैन, त्यो परिस्थितिको हातमा हुन्छ। छोटकरीमा भन्दा आफूले भोगेको कारणले गर्दा अघि मैले भनेको जस्ता 4वटा इस्यु अहिले राखेँ, अझै पनि छ। सेवा अवधि पार गरिसकेपछि एकदमै त्यो रसमा आउनुपर्ने, म अब गरिहाल्छु, अब यो कुरामा चाहिँ म लागिहाल्छु भनेर त्यो निर्णय लिएको चाहिँ समय कहिले थियो तपाईँले? त्यसरी एब्रप्टली निर्णय लिएर निस्केको होइन। यसरी मतलब सङ्गठनभित्रका अघि मैले भनिहालेँ नि अदूरदर्शी नीति, तत्काल मान्छेले ध्यान दिन नसकेका इस्युहरू अथवा जो चाहिँ छोपिएका विषयवस्तुहरू छन् त्यसका कारणले गर्दा परेको यी विविध कुराका यी चाहिँ अन्याय पनि नभनौँ, परेका बाधा व्यवधान समस्या अप्ठ्यारा विविध कारणहरूलाई चिर्नुपर्छ, छिचोल्नुपर्छ भन्ने पहिल्यैदेखि थियो र उचित अवसर पाएको हुँदा रिटायर्ड भएपछि सुरु गरियो सर। अहिले यस्तो सही असयहरूबाट एक खालको रेस्पोन्स पाउनु भएको छ होला, उहाँहरू के भन्नुहुन्छ कुराकानी गर्दाखेरि यो विषयमा? हेर्नुहोस्, नेपाल प्रहरीका असही भनेको
जसरी म 30 वर्षसम्म सेवामा हुँदा दायाँ बायाँ बाहिर नगइकन बस्न सकेका थिएँ नि, त्यही अनुशासनमा बाँधिएका हुन्। व्यक्तिगत हिसाबले सर ठिक भयो भनेर भन्नु छँदैछ, त्योदेखि बाहेक अरू उहाँहरूले साङ्गठनिक अथवा भनौँ व्यावसायिक मर्यादा नागेर अरू कुरा गर्नुहुन्न। पोजिटिभ रेस्पोन्स चाहिँ छ। हजुर, मतलब त्यो एउटा तपाईँको त्यो वर्ड्स अफ थ्याङ्क्स भन्छ नि, त्यो खालको चाहिँ उहाँहरूले हो तपाईँले त निकै राम्रो गर्नुभयो सर भन्ने टाइपको, त्यो तपाईँ आफैलाई पनि हो मैले त निकै राम्रो काम गरेछु अथवा सुरु गरेछु भन्ने खालको त्यो आफूलाई आउटपुट दिने खालको त्यस्तो केही भएको छ कि छैन? त्यो छ। उहाँहरूले कति भने पनि कति नभने पनि बडी ल्याङ्ग्वेज भन्छ नि, अवस्थाअनुसार बडी ल्याङ्ग्वेजबाट उहाँहरूको मानसिकताको अवस्थाबाट अब पुलिस अफिसर नै हो, थोडा बहुत बुझ्छु। उहाँहरू अत्यन्त द्रवित हुनुहुन्छ। आफ्नो पीडा बाहिर निकाल्यो भनेर त्यो मनमा नै अब व्यावसायिक सीमाले कतिले चाहिँ एक्सपोज गर्नुहुन्छ अथवा गरेको एक्सपोज पनि कुन हदसम्म हुन्छ आफ्नो ठाउँमा छ। उहाँहरूले त्यो भावना चाहिँ व्यक्त गर्नुहुन्छ। त्यसमा कति लाग्छ? अदालतले कस्तो खालको व्यवहार गरेको छ यो 4वटा रिटलाई फर्स्ट हियरिङमा, र तपाईँको आगामी अरू मुद्दाहरू के छन्, खास गरी यो सेवा सुविधाको विषयलाई लिएर? अरू मुद्दामा भन्दा यसमा बढी महत्त्व छ भनेर अदालतले बुझेर त्यही अनुसारको व्यवहार गरेको अवस्था हो। अब समय त लाग्छ, न्यायिक प्रक्रिया नै इट टेक्स भेरी लङ टाइम, बुझ्नुभयो। फेरि यो अहिलेको कोरोनाले गर्दा यसलाई अझ लामो बनाइदियो। मेरो एउटा मुद्दा चाहिँ कार्तिक 7 गते पेशी परेको छ, सम्भवतः त्यति बेला टुङ्गिएला। त सम्मानित अदालतबाट र आदरणीय मान्य न्यायमूर्तिज्यूहरूबाट यसलाई राम्रो सद्भाव प्राप्त भएको छ। व्यक्तिगत हिसाबले बेन्चको हिसाबले म अत्यन्त इन्करेज छु। अब मैले जे मागेको छु यसमा न्याय पाइने अपेक्षामा छु। हजुर, तपाईँसँग अरू मुद्दाहरू के छन् अहिले? छन्। अब कति मुद्दै मात्रै हाल्ने भन्ने जस्तो हुन्छ। अहिले मलाई पीडा भइरहेको अर्को एउटा विषयवस्तु छ। अब यसले हामी मुद्दै हालेर मात्रै पनि हुँदैन, त्यसले सङ्गठनको अनुशासनमा इभन सरकारलाई पनि कस्तो असर पार्छ भने बुझ्नु पनि पर्छ। हामी सचेत नागरिक हौँ, जिम्मेवार नागरिक हौँ। अर्को एउटा बडा द्रवित कुरा के छ भने प्रहरीको प्रमोसन प्रक्रिया, पदोन्नति प्रक्रिया हेर्नुहोस्, यस्तो भइदियो। अब म अहिले चाहिँ फ्रिल्यान्सर भएको हिसाबले, एउटा जिम्मेवार नागरिक भएको हिसाबले, कानुन चाहिँ मतलब कानुन व्यावसायिक हैसियत लिएर यही विषयमा रिसर्च गरेको हिसाबले मेरो रिसर्चले गरेको फाइन्डर हो। पदोन्नति चाहिँ पाउने भएन, यो दिने लिने विषय भयो। बडा दुःखद कुरा छ। एउटा उदाहरणबाट हेर्नुहोस्, निजामतीमा पिएनको त प्रमोसन हुँदैन, अब उनीहरूको स्वतः हुन्छ। खरदारदेखि अथवा मुखिया जे जति छ त्यहाँदेखि सहसचिवसम्मको प्रमोसनमा कोही कहीँ कतै गएको, पावर सेन्टरलाई मोटिभेट गर्न खोजेको, उनीहरूको दयाको पात्र बनेको अथवा प्रमोसन भिख माग्दै हिँडेको देख्नु भएको छ। बडा दुःखद छ। प्रहरीमा त्यस्तो अवस्था छैन। प्रहरीमा चाहिँ अब कसरी भनौँ, यो चाहिँ पाउने होइन कि लिने दिने अवस्था छ। अब यो जहिले पनि म आदरणीय नेताजीहरूलाई यसै फोरम अन्तर्गत भन्न चाहन्छु र सचेत नागरिकहरूलाई भन्न चाहन्छु, हामीले अब इन्टरफेयर गर्नुपर्ने विषय भनेको प्रहरीको पदोन्नतिको व्यवस्था हो। यहाँ हेर्नुहोस्, अहिलेको रिसेन्ट यो अवस्थाबाट प्रहरीको पदोन्नतिको लागि न त व्यावसायिकतालाई चाहिँ मात्रै हुने अवस्था छ, न त राम्रो काम गर्नुपर्ने छ, न त अनुशासित हुनुपर्ने छ, न त आफ्नो जिम्मेवारीमा पारङ्गत भएर प्रोफेसनल काम गरे मात्रै हुने अवस्था छ। नो, एउटा चाहिँ पावर सेन्टर भनौँ अथवा एउटा माइबाप भनौँ, त्यस समातेर त्यसले गरिदियो भने हुने अवस्था छ। त्यसले गर्दा एकदम दर्दनाक अवस्था छ प्रमोसनको हकमा। तैपनि अनुशासित सङ्गठन हो र धानिएको छ। कस्तो भयो भने पदोन्नतिमा अब कसरी भन्नु, मन्त्रीज्यूको पिएसओ छ भने त्यसको प्रमोसन हुने भयो। योभन्दा अगाडि मलाई धेरै साथीहरू, मेरा जुनियर साथीहरूले भन्ने गर्थे 7 जनाको प्रमोसन भयो। अब नाम नभन्नु, 1 जना मन्त्रीज्यूको पिएसओ छ, अर्को सचिवज्यूको पिएसओ छ, अर्को त्यो एउटा महत्त्वपूर्ण ठाउँमा काम गर्ने ठाउँमा बस्ने की पोइन्टमा काम गरेको हिसाब छ, अर्को सर्टेन भएको नेताज्यूको चाहिँ नजिकको एकदम भतिजा नाता भएको हिसाब छ, अर्को सम्बन्धित व्यक्तिको छ। 7 जना बस त्यति मात्रै भयो योभन्दा अगाडिको चाहिँ अब सहीको प्रमोसनमा। बडा दर्दनाक अवस्था छ यो। अब जे जति छ त्योभन्दा बढी दर्दनाक फेरि महसुस हुन्छ। कमसेकम मेरो यो कारणले गर्दा प्रमोसन भएन भन्ने बुझ्ने अवस्था भएको भए, जसलाई मतलब प्रमोसन नभएको पीडा भोग्नु छ उसले म यो कारणले गर्दा भइन भन्थ्यो नि त। त्यो क्लियर छैन। त्यो यता मूल्याङ्कनका आफ्नो पद्धति होलान्, तर बाहिर देखिन्छ एउटा पावर सेन्टर, एउटा पावर, एउटा नेताजी,
एउटा ठुलो मान्छे एउटा मेरो उद्धार गरिदिने यो उद्धारक फेला पऱ्यो भने हुन्छ भन्ने छ। अब सर्टेन उदाहरणबाट त्यो देखिन्छ भने इट इज क्लियरली पर्सिभेबल, बुझ्नुभयो, यो प्रष्ट बुझिन्छ कि यो चाहिँ एउटा कसैलाई कुनै स्पेसल चाहिँ ट्रिटमेन्ट भयो भने अथवा स्पेसल अपर्च्युनिटी मिल्यो भने के कारण गर्दा भयो भनेर त्यो व्यावसायिकता, त्यो सङ्गठनभित्रको उसको मर्यादा, उसको समर्पण, त्याग, बलिदान होइन, त्योदेखि बाहेकको यो छ भन्ने हुन्छ। यो अहिलेबाट मात्रै होइन, म उदाहरण भन्छु। अहिले स्वर्गीय हुनुभयो, म सबैलाई सम्मान गर्छु, उहाँहरू हुनुहुन्थ्यो र हामी छौँ, यो देश अल्टिमेटली बनाउने पोलिटिसियन हो। गिरिजाप्रसाद कोइरालाज्यूकोमा तल्लो दर्जादेखि, तल्लो भनेको 80देखिबाट सेवा प्रवेश गरेर उहाँको भित्रिया काम गर्ने एकजना पिएसओ हुनुहुन्थ्यो। अब उहाँको प्रमोसन त्यो अरू उहाँका ब्याचका अरू 1, 2, 3, 4, 5 वर्ष नभएको ठाउँमा ड्याङ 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 भएको रोक्नै कसैले सकेन। त्यहाँदेखिबाट सुरु भएको भन्छु म। त्यसै गरेर अब अहिलेसम्म आउँदा त्यसमा सुधारिएर यो व्यवस्थित बन्दै यसमा म एकछिनमा आउँछु। जस्तो यो पोलिटिकल एफिलिएसनको कुराकानी यो चाहिँ अबको मैले देखेको पीडा चाहिँ यो प्रमोसनमा छ। यसलाई सुधार्नको लागि मेरो अपेक्षा चाहिँ के छ भने बढुवा समिति छ जो संसारमै छैन भन्दा हुन्छ, निजामतीमा छैन, नेपालकै परिवेशमा छैन, तर प्रहरीकोमा छ। बढुवा समिति छ, त्यसले 7.5 नम्बर दिन्छ लागेपछि। अरू नम्बरहरू अलमोस्ट सेचुरेसन हुन्छ, 1, 2, 3 नम्बर, 4 नम्बर फरक होला। तर त्यो बडा समितिले दिने 7.5 नम्बर जुन छ उलट पुलट बनाइदिने त्यसैले हो, त्यो गर्नु गलत छ। त्यसमा अब सङ्गठनलाई पनि असर नपर्ने, यसले गर्दा यसका चाहिँ विभिन्न प्रक्रियाहरू, यसका असरहरू के हुन्छ त्यो बुझेर यो ठुलो इस्यु हो म चाहिँ हाल्छु। अब त्यो चाहिँ निजामतीमा त्यस्तै थियो। अब त्यो चाहिँ कसैले फेरि त्यसमा उजुरी गऱ्यो भने 2 नम्बर घटाइदिन्छ। म प्रमोसन हुनुपर्ने मान्छे, म चाहिँ यो चाहिँ मेरो एकचोटि नम्बर चेक गरिपाउँ भनेर कोही मान्छे गयो भने यो पहिलो प्रहरी नियमावली, पहिलो भन्दा पनि प्रहरी नियमावली 2071 को दोस्रो संशोधन चाहिँ बडा अनौठो तरिकाले भएको छ। कसैले उजुरी दिनै नपाउने, दियो भने 2 नम्बर घटाइदिने व्यवस्था चिराइदियो। त्यसले गर्दा अहिले उजुरी हुँदैन। जसले उजुरी गर्छ प्रमोसनमा त्यो मान्छे अर्को 2, 3, 4 वर्ष झन् प्रमोसन हुँदैन, किनकि उजुरी दिने बित्तिकै उसको 2 नम्बर घट्छ। त्यसले गर्दा सूचनाको हकमा प्रहार भएको छ। त अब सुधार्नु पर्ने प्रहरीको चाहिँ एक पदोन्नति प्रक्रिया हो, धेरैलाई फ्रस्ट्रेट बनाएको छ। अब आइसकियो, खाइसकियो, यो नोकरी नखाएर कहाँ जाने भन्ने हिसाबले गर्दा कर्मचारी कन्टिन्यू हुन्छन्। उही बाँच्नैको लागि खाने भने जस्तो भएर खाने छ। तर प्रमोसनमा एउटा बडा दुर्भाग्यपूर्ण अवस्था छ, यो उलट पुलट हुन्छ। त्यो सङ्गठनले रोक्न सक्दैन जस्तो लाग्छ मलाई। यस्तै आउँछ कि अब सङ्गठनको आइजीले अथवा भनौँ सङ्गठनले रोक्न खोज्यो भने त्यो प्रक्रिया नै अवरुद्ध हुन्छ। अब कति समय रोक्ने त? फेरि सङ्गठन प्रमुखहरूलाई चाहिँ मेरो विचारमा यसले त प्रमोसनै गर्न सकेन भन्ने अर्को आक्षेप लिनुपर्ने हुन्छ। अनि बार्गेनिङ गर्नुपर्ने हुन्छ, बरु सर यसको गरौँ, यसको नगरौँ, यसको गरौँ, यसको नगरौँ भनेर। त यी दुईवटा चाहिँ डिजास्टर अवस्था छ, त्यसलाई सुधार्नुपर्ने छ। मेरो सायद अबको स्टेप त्यसतर्फ हुन्छ होला।